मेसीको इन्गेजमेन्टको खबर आएबाट सामाजिक सञ्जाल तातिएको छ। हेलिराइड, खुम्बु क्षेत्र अनि डायमन्ड रिङको प्रपोजल, इन्दिरा जोशीले यस भनेकी थिइन्। केटीहरू वाउ यस्तो पो प्रपोजल भन्दैछन् अनि केटाहरूलाई टेन्सन सुरु। बाइक राइडमा केटी पट्याउँला सोच्नेहरू हेलिराइडले टेन्सनमा। लामो कपाल दाढी हुनै पर्ने नयाँ क्राइटेरिया आए कि भन्नेमा छन् कति। ट्रोल्स अपार्ट, इन्दिरा जोशी निकै खुसी देखिएकी छिन्। को हुन् त उनलाई प्रपोज गर्ने सिसन बानियाको भाइ जस्तो देखिने युवक? उनी हुन् शरद केडिया, पेसाले फ्यासन डिजाइनर। उनको दामी नाम गरेको फ्यासन स्टुडियो छ। उनको डिजाइनर वेयर धेरै सेलिब्रिटिजले लगाइसकेका छन्। इन्दिरा जोशीले नेपाल आइडलको जज हुँदा फ्लन्ट गर्ने प्राय डिजाइन्स दामी बाई शरद केडियाकै हुने गर्दथ्यो। टिकटक मार्फत शरदले इन्दिरालाई गरेको प्रपोजल भाइरल भयो अनि इन्दिराले पनि सोसियल मिडिया ह्यान्डल मार्फत लेखिन्, हि आस्क्ड विल यु म्यारी मी, आई सेड यस, शरद केडिया माई स्टार। उनले टिकटकमा पनि क्याप्सन लेखेकी छिन्, यतिका वर्ष मेरो मुड स्विङ्स झेरेकोमा धेरै धन्यवाद। सगरमाथा आधार शिविरमा एभरेस्ट फ्यासन रनवेमा पार्टिसिपेट गर्न उनीहरू त्यहाँ पुगेका थिए र इन्दिरालाई शरदले त्यही प्रपोज गरे। उनको प्रपोजल रिङ आरबी डायमन्ड्सले डिजाइन गरेका हुन्। यसअगाडि इन्दिरा र शरदको प्रेम सम्बन्धबारे मिडियामा खुलासा गरिएको थिएन। 3 वर्ष अगाडि उनीहरूको चिन्जान कामको दौरान भएको थियो। प्रेम सम्बन्धमा भएको 2 वर्ष बढी भयो। इन्दिरा र शरद अब इन्गेजमेन्ट समारोहको तयारी बारे कुरा गर्दैछन्। यो माउन्टेन प्रपोजल विवाहको लागि प्रपोजल थियो। उनीहरूको इन्गेजमेन्ट हुने बाँकी छ, साथै विवाह पनि उचित समयमा हुने इन्दिराको भनाइ छ। जेन घुम्छ फन फन्ती